नमस्कार दर्शकहरु रातो पर्दा टिभीमा स्वागत छ म प्रेमपुनको तर्फबाट नायक पल शाहले अन्ततः तनाव प्रहरीमा आफै उपस्थित भएका छन् र उनले त्यहाँ प्रहरी समक्ष यतिबेला पुगेको खबर प्राप्त भएको छ र पल शाह चाहिँ तनाव प्रहरीमा जाँदै गर्दाको त्यो भिडियो सामग्री पनि यतिबेला तपाईले हेरिसक्नु भएको छ पल शाह लामो समयपछि उनी प्रहरीको सम्पर्कमा पुगेका छन् निरन्तर पब्लिकहरुको दबाब र सल्लाह सुझावपछि उनी अन्ततः म कानूनलाई सघाउँछु भन्दै प्रहरीको सम्पर्कमा पुगेको यतिबेला जानकारी प्राप्त भएको छ साथै उनले त्यो भन्दा अगाडि प्रहरीको सम्पर्कमा पुग्नु भन्दा अगाडि एउटा फेसबुकमा स्टेटस लेख्दै केही कुरा आफ्नो राखेका थिए म त्यो तपाईलाई पढेर सुनाउँछु नमस्कार सबैमा मेरो आफ्नो स्वास्थ्य स्थिति बिग्रेको हुनाले साथै घरको सबै घर व्यवहार मिलाउनु परेकाले म र परेकाले र मेरो फिल्ममा यस्तो गीत गाउँछु दुई गत शुक्रबारदेखि नेपालभर प्रदर्शन भएका कारण फिल्मलाई असर नपरोस् भनी म प्रहरी सामु उपस्थित हुन नसकेकोमा माफी माग्न चाहन्छु नेपालको कानूनलाई सम्मान गर्दै आज आइतबार नेपाल प्रहरी सामु म आफै उपस्थित हुने जानकारी सम्पूर्णमा दिन चाहन्छु भनेर उहाँले लेख्नुभयो र त्यसको केही समयपछि उहाँ प्रहरीको सम्पर्कमा पुगेको यति बेला तपाईँहरू सम्पूर्ण थाहा पाइसक्नु भएको छ र उहाँले सम्पूर्णलाई जानकारी पनि दिनुभएको छ कि आफू प्रहरीको सम्पर्कमा पुगेको भनेर जानकारी दिनुभएको छ र योभन्दा अगाडि सुदर्शन थापा विजय पुन लगायतका व्यक्तिहरूलाई प्रहरीले पक्राउ गरेर सोधपुछ गरेको थियो र अहिले भने प्रहरी समक्ष पल शाह पुगिसकेपछि अब चासो जोडिएको छ अब कानुनी प्रक्रिया कसरी अगाडि बढ्छ कानुनका बाटाहरू के हुन्छन् भन्ने चाहिँ आम चासो जोडिएको छ अन्तत धेरै पब्लिकहरूले धेरैजना दर्शक श्रोताहरूले चाहिँ पल शाहको विषयलाई लिएर अब के होला कसो होला भन्ने आम जिज्ञासा राखिरहनु भएको छ र धेरैजना पल शाहको फ्यानहरूले पनि पल शाह निर्दोष भएको भन्दै आफ्नो अभिव्यक्तिहरू पनि दिइरहनु भएको छ तपाईँलाई कस्तो लाग्छ कृपया आफ्नो जिज्ञासाहरू कमेन्ट बक्समा लेख्नुहोला र हामी निरन्तर यो घटनालाई फलोअप गरिरहनेछौँ र अन्तिमसम्म हाम्रो च्यानलमा रहनुहोला र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन पनि थिच्नुहोला धेरै धेरै धन्यवाद नमस्कार आदरणीय साथीहरू यहाँ भर्खरै मात्र पल शाह सम्पर्कमा आइसक्नु भएको छ प्रहरीको सम्पर्कमा नमस्कार म पल शाह आज जाहेरी परेको तिन चार दिन भयो होला र सबैले भन्नु भएको रहेछ किन कहाँ गयो के गयो कस्तो भयो के छ अवस्था म मेरो अवस्था ठिक छ अहिले तर ढिलो किन गर्नु गरेको कारण चाहिँ एउटा भन्न चाहन्छु घर व्यवहार पनि मिलाउनु थियो र मेरो अब स्वास्थ्य स्थिति पनि अलिकति कमजोर थियो होइन घरमा चाहिँ अब म प्रहरीसम्म पुगेपछि सरेन्डर गरेपछिको अवस्था जे पनि आउन सक्छ घरमा होइन व्यवहार मिलाउनु पऱ्यो किनभने अब गार्जियन भनेकै म एक्लै हो कि घरमा बुवा मम्मी बहिनी सबै को गार्जियन नै म एक्लो सो सबै मिलाउँदै थिएँ मेरो यो चाहिँ मेरो आफ्नो घरको कुरा भयो त्यो त अब तपाईँहरूलाई भन्ने कुरा पनि भएन त्यही भएर चाहिँ म रेस्पेक्टेड नेपाली पुलिस सामु चाहिँ म उपस्थित हुन सकेन यसको लागि माफी माग्न चाहन्छु तपाईँ मैले गर्दा कतिलाई अप्ठ्यारो गाह्रो परेको छ भने चाहिँ आइ एम एक्सट्रिमली सरी यो लेट भएको कारणले गर्दा तर आज सन्डे आइतबार चाहिँ म नेपाली प्रहरी सामु चाहिँ आफूलाई सरेन्डर गर्दैछु र कानुनलाई म गएर सघाउनेछु आफ्नो तर्फबाट चाहिँ मेरो साइडदेखि भएको कुराहरू चाहिँ राख्नेछु र मसँग भएको प्रमाणहरू पनि दिनेछु र म बेकसुर छु एकदमै हुन्छ नि पुरै डे वानदेखि नै मलाई फसाउँदै यहाँसम्म मैले यहाँ छ म त्यो पनि भनेछु सम्मानित अदालतमा ठिक छ ओके र मेरो एउटा इच्छा थियो यो तिन चार वर्षदेखिको एउटा सपना थियो हाम्रो नेपाली फिल्म दर्शकहरूसँग बसेर हेर्ने थिएँ र मैले सुने अनुसार चाहिँ फ्राइडे स्याटरडे हिजो अस्ति चाहिँ अति राम्रो बिजनेस गरेर मलाई एकदमै खुसी पनि लाग्छ मेरो सपना चाहिँ थियो तपाईँहरू सँगसँगै बसेर फिल्म हेर्ने त्यो चाहिँ पुरा भएन र एउटा इच्छा छ मलाई सायद म अब प्रहरीसम्म गएपछि त्यो सम्भव होला नहोला भने
नेपाल कानूनलाई पनि नेपाल सरकारलाई पनि रिक्वेस्ट गर्न चाहन्छु एकचोटि चाहिँ यो बीचमा तपाईँहरूसँग बसेर मुभी हेर्नु मन छ मलाई नेपाली फिल्म मेरै फिल्म म यस्तो गीत आउँछु दुई र मेरो टिमसँग बसेर हेर्नु मन छ अनि त्यो सम्भव भयो भने चाहिँ गरिदिनु होला ओके त्यही भन्न चाहन्छु र नेपाली फिल्मले माया गर्नुभएको छ र मलाई पनि माया दिइराख्नु भएको छ र अब म आजदेखि चाहिँ सरेन्डर गर्दैछु नेपाली प्रहरी सामु र सम्मानित अदालतले जे निर्णय गर्नेछ त्यसमा म खुसी हुनेछु र यति भन्न चाहन्छु म बेकसुर छु म निर्दोष छु थ्याङ्क यू नमस्कार म पल शाह आज जाहेरी परेको ल 3-4 दिन भयो होला र सबैले भन्नुभएको रहेछ किन कहाँ गयो के गयो कस्तो भयो के छ अवस्था म मेरो अवस्था ठिक छ अहिले तर ढिलो किन गर्नु गरेको कारण चाहिँ एउटा भन्न चाहन्छु घर व्यवहार पनि मिलाउनु थियो र मेरो अब स्वास्थ्य स्थिति पनि अलिकति कमजोर थियो होइन घरमा चाहिँ अब म प्रहरीसम्म पुगेपछि सरेन्डर गरेपछिको अवस्था जे पनि आउन सक्छ घरमा होइन व्यवहार मिलाउनु पऱ्यो किनभने अब गार्जियन भनेकै म एक्लै हो कि घरमा बुवा मम्मी बहिनी सबै को गार्जियन नै म एक्लो सो सबै मिलाउँदै थिएँ मेरो यो चाहिँ मेरो आफ्नो घरको कुरा भयो त्यो त अब तपाईँहरूलाई भन्ने कुरा पनि भएन त्यही भएर चाहिँ म रेस्पेक्टेड नेपाली पुलिस सामु चाहिँ म उपस्थित हुन सकेन यसको लागि माफी माग्न चाहन्छु तपाईँ मैले गर्दा कतिलाई अप्ठ्यारो गाह्रो परेको छ भने चाहिँ आइ एम एक्सट्रिमली सरी यो लेट भएको कारणले गर्दा तर आज सन्डे आइतबार चाहिँ म नेपाली प्रहरी सामु चाहिँ आफूलाई सरेन्डर गर्दैछु र कानुनलाई म गएर सघाउनेछु आफ्नो तर्फबाट चाहिँ मेरो साइडदेखि भएको कुराहरू चाहिँ राख्नेछु र मसँग भएको प्रमाणहरू पनि दिनेछु र म बेकसुर छु एकदमै हुन्छ नि पुरै डे वानदेखि नै मलाई फसाउँदै फसाउँदै यहाँसम्म मैले यहाँ छ म त्यो पनि भनेछु सम्मानित अदालतमा ठिक छ ओके र मेरो एउटा इच्छा थियो यो 3-4 वर्षदेखिको एउटा सपना थियो हाम्रो नेपाली फिल्म दर्शकहरूसँग बसेर हेर्ने थिएँ र मैले सुने अनुसार चाहिँ फ्राइडे स्याटरडे हिजो अस्ति चाहिँ अति राम्रो बिजनेस गरेर मलाई एकदमै खुसी पनि लाग्छ मेरो सपना चाहिँ थियो तपाईँहरू सँगसँगै बसेर फिल्म हेर्ने त्यो चाहिँ पुरा भएन र एउटा इच्छा छ मलाई सायद म अब प्रहरीसम्म गएपछि त्यो सम्भव होला नहोला नहोला पनि नेपाल कानुनलाई पनि नेपाल सरकारलाई पनि रिक्वेस्ट गर्न चाहन्छु एकचोटि चाहिँ यो बिचमा तपाईँहरूसँग बसेर मुभी हेर्नु मन छ मलाई नेपाली फिल्म मेरै फिल्म म यस्तो गीत आउँछु दुई र मेरो टिमसँग बसेर हेर्नु मन छ अनि त्यो सम्भव भयो भने चाहिँ गरिदिनु होला ओके त्यही भन्न चाहन्छु र नेपाली फिल्मले माया गर्नुभएको छ र मलाई पनि माया दिइराख्नु भएको छ र अब म आजदेखि चाहिँ सरेन्डर गर्दैछु नेपाली प्रहरी सामु र सम्मानित अदालतले जे निर्णय गर्नेछ त्यसमा म खुसी हुनेछु र यति भन्न चाहन्छु म बेकसुर छु म निर्दोष छु थ्याङ्क यू